नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई नेपाल बैङ्क लिमिटेडले 2078-79 लागि ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाइसकेको छ, कतिवटा कहाँ कहाँ कुन कुन प्रदेशबाट कति सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ, त्यसै गरी कसले भ्याकेन्सीको लागि एप्लाई गर्न पाउनुहुन्छ, कुन कुन पदको लागि खुलेको छ, कसरी अनलाइन फर्म दिने, तपाईँले कहिलेसम्म फर्म भर्नुपर्ने हुन्छ, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईँहरूलाई यो भिडियोमा दिनेवाला छु। भ्याकेन्सी खुलेको छ 2078 साल फागुनको 20 गतेदेखि र तपाईँले भर्न पाउनुहुन्छ चैतको 10 गतेसम्म। अनलाइन मार्फत तपाईँले भ्याकेन्सीको लागि एप्लाई गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ हेर्नुभयो भने फर्स्टमा भनेको छ सहायक प्रबन्धक तह 6 को लागि खुल्लामा 31 जना, महिलामा 8 जना र तपाईँको न्यूनतम योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्रमा मानविकी वा न्यूनतम स्नातकोत्तर भनेको मास्टर भ्याएको हुनु पऱ्यो है। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु पऱ्यो सहायक प्रबन्धक हुनको लागि। त्यसै गरी सहायक प्रबन्धक सिए तह 6 तहको लागि सिए एमसिए गरेको उत्तीर्ण गरेको हुनु पऱ्यो, भनेको ब्याचलर उत्तीर्ण गरेको हुनु पऱ्यो भनेको हो। त्यसै गरी सहायक प्रबन्धक आइटीतर्फ छ, आइटीतर्फ चाहिँ खुल्लामा 3 जना र दलितमा 1 जना खुलेको छ। आइटी भन्ने बित्तिकै तपाईँले चाहिँ 6 तहको भने चाहिँ तपाईँले ब्याचलर भ्याएको हुनु पऱ्यो, जस्तै कि यहाँ भनेको छ बिसिए बिसिआइए अनि इलेक्ट्रोनिक्स एन्ड कम्प्युटर इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन होइन, अब कम्प्युटर इन्जिनियरिङ आइटी पढेकोहरूले चाहिँ यो भर्न पाउनुहुन्छ। र अर्को कुरा भनेको चाहिँ अब हामी जान्छौँ प्रदेश नम्बर 1 अन्तर्गतका कार्यालयहरूको लागि चाहिँ सहायक तहको पदको लागि खुल्ला 17 जना होइन, त्यस गरी महिला 5 जना। अब प्रदेश नम्बर 2 को लागि हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँ हेर्नुभयो भने यस्तो छ है। त्यसै गरी चाहिँ बागमती प्रदेशको लागि छ, यो मधेस प्रदेशको है 2 नम्बर प्रदेशको चाहिँ। त्यसै गरी बागमती प्रदेशको लागि यहाँ हेर्न सक्नुहुन्छ कति छ भनेर। अब यो तपाईँले चाहिँ स्नातक सहायकको लागि चाहिँ हेर्नुहोस् है, न्यूनतम शैक्षिक योग्यता तह 4 को छ, स्नातक चाहिँ ब्याचलर चाहिँ तपाईँले उत्तीर्ण गरेको हुनुपर्छ तह 4 को है, यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु पऱ्यो। त्यसै गरी चाहिँ अब सुदूरपश्चिम प्रदेशको लागि चाहिँ खुल्लामा 1 जना छ, महिलामा 1 जना छ है। सुदूरपश्चिमको लागि थोरै छ भने सबभन्दा धेरै बागमती प्रदेशको लागि 28 जना छ र प्रदेश नम्बर 1 र 2 को लागि 17 जना, यसरी चाहिँ सहायकको लागि खुलाएको छ। र मैले तपाईँलाई अर्को महत्त्वपूर्ण कुरा भन्छु, तपाईँले ब्याङ्किङको तयारी गर्दै हुनुहुन्छ भने जिके आइक्यूदेखि लिएर चाहिँ तपाईँको ब्याङ्किङको पनि लोकसेवाको फ्रीमा तयारी गर्न चाहनुहुन्छ भने ज्ञानमार्क.com भन्ने वेबसाइट छ, गुगलमा गएर सर्च गर्नुहोला ज्ञानमार्क.com, त्यहाँ चाहिँ तपाईँले चाहिँ फ्रीमै तयारी गर्न सक्नुहुन्छ। लोकसेवामा आएका पुराना क्वेसनहरू र आउने सम्भावना भएका पनि 1000 क्वेसनहरू छन्। त्यसै गरी तपाईँलाई सिलेबसहरू चाहिन्छ यी कुराहरूको भने चाहिँ भिडियोको डिस्क्रिप्सनमा मैले सिलेबस पनि राखिदिनेछु, त्यो सिलेबस पनि त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ अब यहाँ हेर्नुभयो भने अर्को भनेको आइटी पदको लागि छ, आइटी पदको लागि बागमती प्रदेश अन्तर्गतका कार्यालयहरूको लागि चाहिँ खुल्लामा 1 र दलितमा 1 छ है। त्यसै गरी चाहिँ अब कनिष्ठ सहायक गोल्ड टेस्टर भन्दो रहेछ त्यसलाई, यहाँ हेर्नुभयो भने प्रदेश नम्बर 1 का कार्यालयहरूमा चाहिँ 9 जना छ। यसमा चाहिँ यो 3 तहको हो र यसमा तपाईँ +2 पास भएको भए हुन्छ है, यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु पऱ्यो कनिष्ठ सहायकको लागि है। त्यसै गरी चाहिँ अब अरू प्रदेशहरूको पनि हेरौँ हामी, बागमती प्रदेश अन्तर्गत चाहिँ खुल्लामा 14 जना रहेछ, गण्डकी प्रदेश अन्तर्गत 7 जना, त्यसै गरी यो तह 3 को हो, लुम्बिनी प्रदेश अन्तर्गत शाखा कार्यालयहरूमा चाहिँ 6 जना छ। त्यसै गरी चाहिँ कर्णाली प्रदेश अन्तर्गतका तह 3 मा, त्यसै गरी सुदूरपश्चिम प्रदेश अन्तर्गत शाखा कार्यालयहरूमा चाहिँ 3 जना रहेको छ। यसरी चाहिँ यो तपाईँहरूको टोटल भ्याकेन्सी खुलेको छ, ठुलो सङ्ख्यामा हो यो भ्याकेन्सी भनेको प्रदेश अनुसार नै हेर्ने हो भने। अब तपाईँले समावेशी अन्तर्गत तपाईँले भर्न चाहनुभयो भने आफ्नो समावेशीको तपाईँको पत्र चाहियो भनेर भनेको छ यो कुरामा। त्यसै गरी अर्को फेरि म महत्त्वपूर्ण कुरा भन्छु, तपाईँलाई फ्रीमा लोकसेवाको तयारी गर्नु छ, ब्याङ्किङ तयारी गर्नु छ भने ज्ञानमार्क.com वेबसाइट चाहिँ भिजिट गर्नुहोला, गुगलमा गएर ज्ञानमार्क.com मात्रै सर्च गर्नुभयो भने तपाईँले वेबसाइट भेटाउनुहुन्छ र त्यहाँ पुराना ओल्ड क्वेसनहरू र आउने सम्भावना भएका क्वेसनहरू चाहिँ दिएको छ। यहाँ उमेरको हदबन्दी छ, उमेरको हदबन्दी भनेको तपाईँ चाहिँ सहायक प्रबन्धनको लागि 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनु पऱ्यो र तह 4 र 3 को पदको लागि तपाईँ 18 वर्ष पुरा भएको र 35 वर्ष ननागेको हुनु पऱ्यो है, यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु पऱ्यो। र परीक्षा शुल्क भनेको चाहिँ सहायक प्रबन्धक 6 तहको लागि चाहिँ 1000 रुपियाँ र अरूको लागि चाहिँ 400 रुपियाँ र 3 को लागि भनेको चाहिँ यहाँ हेर्नुभयो भने यहाँ पैसा पनि तोकेको छ। र तपाईँले अनलाइनबाट एप्लिकेसन मैले कसरी दिने भनेर मैले अर्को भिडियोमा बनाउनेछु, सो भिडियो वेट गर्नुहोला, म तपाईँलाई सिकाइदिनेछु सजिलोसँग कसरी तपाईँले अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ भनेर। त्यतिखेरसम्म चाहिँ के गर्नुहोस् भन्दा तपाईँ चाहिँ ज्ञानमार्क.com भन्ने वेबसाइटमा गएर त्यहाँ गएर प्र्याक्टिस गर्दै बस्नुहोस्, ओल्ड क्वेसनहरू हेर्नुहोस् होइन, अनि सिलेबस चाहियो भने भिडियोको डिस्क्रिप्सनमा मैले सिलेबस पनि राखिदिनेछु। थ्याङ्क यू सो मच।